सर नमस्कार, हजुरलाई एनके नेपाल टेलिभिजनमा स्वागत छ। नमस्कार, धन्यवाद। सर आफ्नो परिचय, सरको परिचय पाउन सर। मेरो नाम प्रकाश थारू हो, वीरगंज वार्ड नंबर 13 सोशल एक्टिभिस्ट। अनि सर हाम्रो चाहिँ अहिले नेपालमा अहिले कोरोना महामारीको एकदम जल्दो बल्दो परिस्थिति छ के सर? अब एउटा सामाजिक परिचालक भइसके पछाडि सरले चाहिँ हाम्रो नेपाल देशको डाटा, कोरोनाको डाटा थाहा छ र? अहिलेसम्मको डाटा अनुसार हाम्रो नेपालमा 6,21,901 जना सङ्क्रमित छ भनेदेखि तपाईको 33,533 जना यो तपाईको परीक्षण भएको 6,21,901 जना र जम्मा सङ्क्रमित सङ्ख्या 33,533 जना छ भनेदेखि अहिलेसम्म मृत्यु भएको 164 जना र तपाईको यो सङ्क्रमणलाई जितेर कोरोनालाई जित्ने 19,119 जना छन्। ल सर, एकदम खुसी लाग्यो सर, सरलाई हाम्रो नेपाल देशको कोरोनाको डाटा थाहा रहेको छ। अब सर समसामयिक विषयमा हाम्रो चाहिँ कार्यक्रमको नाम कार्यक्रमको चासो, जुन कि हाम्रो कार्यक्रमको चासोमा म कार्यक्रम सञ्चालक आदित्य कुमार मिश्रा, हामी चाहिँ हजुरको र मेरो दुवैजनाको हामी चाहिँ आजको मितिमा हामी चाहिँ आज हाम्रो प्रकाश थारू सरज्यूसँग हाम्रो कार्यक्रम भएको हुनाले त्यो चाहिँ हामी फेसबुक पेजमा एनके नेपाल फेसबुक पेजबाट हामी प्रसारण गरेका थिए। त्यहाँबाट चाहिँ हामीलाई पर्सनल म सम्पादक भएको हैसियतले मेरो चाहिँ नम्बर त्यसमा चाहिँ खुलाएको थियो। त्यो नम्बरमा चाहिँ मलाई नेपाली जनताहरू, हाम्रा यहाँ वीरगञ्जका स्थानीय जनताहरूले मलाई सर के भनेको छ कि हाम्रो अहिले वीरगञ्जको को अभिभावक हो, यहाँ चाहिँ हाम्रो नेपाली जनताहरूले धेरै दुःख छ कि अहिले चाहिँ हाम्रो वीरगञ्ज नगरपालिकामा कोही पनि यसको रेखदेख गर्ने मान्छे छैन। यसको बारेमा सरको विचार के छ? हेर्नुस्, वास्तवमा भन्ने हो भनेदेखि आजको समयमा सङ्क्रमणको समय छ, सङ्क्रमण काल छ, निषेधाज्ञा लगाएको छ र यहाँ जुन किसिमले यो रोग हाम्रो समाजमा सामाजिक स्तरबाट वृद्धि भइरहेको, जो सङ्ख्यात्मक हिसाबले वृद्धि भएको अवस्था देखिरहेको छ, यस अवस्थामा जुन अग्रपङ्क्तिमा बसेर काम गर्ने जुन हाम्रा समाजका अगुवाहरूले पनि यस रोगबाट वञ्चित हुन सक्ने अवस्था छैन। किनभनेदेखि यहाँ सर्वविदितै कुरो हो कि हाम्रो यहाँका सभासददेखि लिएर हाम्रो पालिका अध्यक्ष अहिलेसम्म पर्सा जिल्लामा एउटा महानगरपालिका र 3टा नगरपालिका छन्, तर 4वटा नगरपालिकाका प्रमुखहरूको अहिले सङ्क्रमणको चपेटामा छ। त्यसले गर्दाखेरि अहिले सम्पूर्ण अभिभावकको जहाँसम्म कुरा गर्नुहुन्छ भनेदेखि हाम्रा अग्रपङ्क्तिमा काम गर्ने, चाहे त्यो सामाजिक कार्यकर्ता होस्, चाहे नेता होस्, चाहे अरू सरकारवाला व्यक्ति छन्। अब हाम्रो के अरे डक्टरकै कुरा गर्ने हो भनेदेखि नारायणी हस्पिटलमा मात्रै करिब 60% एबभ डक्टरदेखि त्यहाँका स्विपरदेखि लिएर डक्टर समेतका कर्मचारीहरूले सङ्क्रमणको चपेटामा छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा जहाँसम्म अभिभावकको कुरा गर्ने हो भने वास्तवमा हामीले अभिभावकविहीनको अवस्था हामी महसुस गरिरहेछौँ। किनभनेदेखि अहिले हाम्रो 3 तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ। तर यो 3 तहको सरकारको अहिले यति न मतलब बिचमा एक अर्काको जुन अविश्वासको वातावरण क्रिएट भयो। यसले गर्दाखेरि हाम्रो पर्सा जिल्लाका वीरगञ्जका जनताहरूले अभिभावकविहीनको भएको महसुस गरिएको अवस्था छ। जबसम्म यो 3 तहका सरकार एक आपसमा समन्वय गरेर एक अर्कालाई सहयोग गरेर जबसम्म यो सङ्क्रमणलाई हामी लड्दैनौँ तबसम्म यो सङ्क्रमणलाई परास्त गर्न सक्दैन। त्यसले गर्दाखेरि हामी सम्पूर्ण यहाँका सरकारवाला, यहाँका सामाजिक कार्यकर्तादेखि लिएर यहाँ नागरिक समाज, यहाँ सम्बन्धित निकाय सरकारवाला र 3 तहका 3टै सरकारका एक अर्काको सहयोग गऱ्यो भनेदेखि पक्कै पनि हामी यो सङ्क्रमण, यो कोभिडकोलाई हामी परास्त गर्नेछौँ। यो कोभिडको लडाइँमा हामी विजय प्राप्त गर्नेछौँ र हामी यो
अहिले जुन हाम्रो वीरगञ्ज पर्सा जिल्लाको कुरा गर्ने हो भनेदेखि अहिले रेड जोनमा छ, हामी ग्रिन जोनमा पक्कै पनि आउनेछु भन्ने विश्वास लाग्छ र हामी सबैजना सम्पूर्ण प्रत्येक व्यक्ति प्रत्येक नागरिक हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ, अनि मात्रै यो कोभिडसँग हामीले जित्न पाउँछौँ। र अभिभावकको जहाँसम्म कुरो छ, वास्तवमा अहिले अभिभावकविहीनको अवस्था हामीले महसुस गरिरहेका छौँ। अर्को कुरा हामी चाहिँ मलाई चाहिँ जनताले एउटा फोन गरेर के भन्नुभयो कि जनताहरू अनि हामीहरू सबैजना चाहिँ धेरै सुन्न पाएका छौँ कि हाम्रा यही 2 नम्बर क्षेत्रका सांसद श्री प्रदीप यादवज्यू, उहाँको भनाइ थियो कि हाम्रो मेयर साहेबको वाडामा जित्ने औकात छैन, उहाँलाई मेयरमा जिताएको हो। यो चाहिँ कुरा त अहिले सत्य हुन थाल्यो नि त। तपाईँको विचार के छ यसमा, के भन्न चाहनुहुन्छ? अब यो हेर्नुहोस्, यो राजनीतिक कुराहरू छन्, यो अब एकअर्काको अविश्वासको वातावरण छ। वास्तवमा भन्ने हो भनेदेखि उहाँहरूले जित्ने बेलामा अथवा चुनाव लड्ने बेलामा एकअर्काको सहयोग र एकअर्कालाई सहकार्य गरेर उहाँहरूले जित्नु भएको छ। अब उहाँहरूको अब आफ्नो व्यक्तिगत कुरो के छ, अब व्यक्तिगतको कुरो म स्पष्ट गर्न चाहँदैन र मलाई त्यो उहाँहरूको व्यक्तिगतको बारेमा खासै चासो पनि मैले लिएको छैन। अनि चाहिँ सर अर्को कुरा, हाम्रो मेयर साहबले आज चाहिँ के सामाजिक सञ्जालमा भनेको हो कि उहाँलाई चाहिँ प्रादेशिक सरकार समर्थन दिएन भने उहाँको प्रवक्ता हो। यसमा तपाईँ कतिसम्म सहमति हो? अब हेर्नुहोस्, वास्तवमा भन्ने हो भनेदेखि प्रदेश सरकारको आफ्नो कार्यक्षेत्र छ, आफ्नो सङ्घ सरकारको आफ्नो कार्यक्षेत्र छ, स्थानीय सरकारको आफ्नो कार्यक्षेत्र छ। अब समग्रमा हेर्ने हो भनेदेखि हामीले एकअर्कालाई सहकार्य गर्नुको साटो अब अहिले पनि भर्खरै हामीले आज न्युजमा पनि हेरेको कि सरकार, सङ्घ सरकार, प्रदेश सरकार हाम्रो वीरगञ्ज स्थानीय सरकारलाई सहयोग गरेन। तर पनि वास्तवमा भन्ने हो भनेदेखि सङ्घ सरकार आफ्नो सकेअनुसार, अब अस्तिकै कुरा गर्ने हो भनेदेखि हाम्रा प्रदेशका मुख्यमन्त्रीज्यू यहाँ आउनुभएको थियो र आउने बित्तिकै केही यहाँका अग्रपङ्क्तिका नेताहरूसँग, अग्रपङ्क्तिका सामाजिक कार्यकर्तादेखि लिएर नागरिक समाजका मान्छेहरूसँग मिटिङ गरेर तुरुन्तका तुरुन्त 1.5 करोड रुपैयाँ निकासा गरेर पठाइदिनु भयो। तर त्यो निकासा पैसा मात्रै पठाइदिनु भनेको ठुलो कुरो होइन। त्यो पैसाको कसरी परिचालित, त्यो पैसा भएको छ कि छैन, त्यो पैसा सदुपयोग भएको छ कि छैन, जुन शीर्षकको लागि, जुन कामको लागि पैसा पठाइएको छ त्यो पैसा कानुन भएको छ कि छैन। वास्तवमा भन्ने हो भनेदेखि अहिलेसम्म हाम्रो पर्सा जिल्लाको स्थिति विस्थितिको अवस्था हेर्ने हो भनेदेखि अहिले पनि हाम्रो नगरमा भन्ने हो भनेदेखि एउटा सवाहन छैन। विडम्बनाको कुरो छ, एकदम सही कुरा हो। अर्को कुरो म भन्न चाहन्छु, के भन्न खोज्छु भनेदेखि तपाईँको लासको राख्नु पर्यो भनेदेखि त्यो फ्रिजको व्यवस्था छैन। तर यहाँका दाताहरूलाई म यहाँका वीरगञ्जका दानवीर परोपकारी मनका त्यस्ता कर्णधार दानवीरहरूलाई म नमन गर्न चाहन्छु कि उहाँहरूले भर्खरै एउटा फ्रिज पनि दिनुभयो जसमा 6वटा लास राख्न सकिन्छ र उहाँ गोप्य दान गर्नुभएको छ। अहिलेसम्म उहाँको नाम पनि कसैले थाहा पनि छैन र उहाँ आफ्नो नाम अग्रपङ्क्तिमा राख्न पनि खोजेको छैन। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भनेदेखि यहाँका जुन आधारभूत आवश्यकता छ त्यो पनि परिपूर्ति हुन सक्ने अवस्था छैन। जस्तो कि अब पिसिआर मसिनकै कुरा गर्ने हो भने पिसिआर मसिन त आयो, तर त्यसमा अहिले पनि तपाईँको यो जनशक्तिको त्यहाँ अभाव छ। जबसम्म यो जनशक्ति त्यहाँ परिपूर्ति हुँदैन तबसम्म उसको जुन क्षमता छ, पूर्ण क्षमता छ, त्यो पूर्ण क्षमतामा चलाउन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको हो भनेदेखि चाहे त्यो सङ्घ सरकार हो, चाहे प्रदेश सरकार हो, चाहे स्थानीय सरकार हो, जुन अनुसारले रकम विनियोजित गरेर रकमान्तर गरिएको छ र त्यो रकमान्तर गरेर मात्रै आफ्नो दायित्व पुरा हुँदैन। त्यो रकम वास्तवमा जुन शीर्षकमा रकमान्तर गरिएको छ र जुन शीर्षकको लागि रकम पठाइएको छ त्यो पैसा मतलब सदुपयोग भयो कि भएन त्यसको पनि लेखाजोखा राख्ने हुनुपर्छ। सम्बन्धित निकायलाई जिम्मा लगाउनुपर्छ, सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनु पर्ने जस्तो देखिरहेको छ। त्यसले गर्दाखेरि जस्तो उहाँले भन्नुभयो कि सङ्घ सरकार के अरे प्रदेश सरकारले मलाई सहयोग गरेन, तर म यसलाई खण्डन गर्न चाहन्छु। उहाँहरूले पनि आफ्नो यथाशक्य आफ्नो स्थानबाट केही न केही सहयोग गर्नुभएकै छ।
तर हामीले सबभन्दा पहिले उहाँहरूबाट के कतिको काम हामी लिन सक्छौँ त्यो पनि क्षमता हामीमा हुनुपर्छ र त्यो क्षमता जबसम्म अभिवृद्धि हुँदैन तबसम्म हामीले प्रदेश सरकारबाट पनि अथवा सङ्घ सरकारबाट पनि हामीले कामहरू लिन सक्दैन। त्यसले गर्दाखेरि हामीले उहाँहरूबाट काम लिने क्षमता अभिवृद्धि गर्नै पर्छ। अनि सर अर्को चाहिँ कुरा मुख्यमन्त्री सरको कुरा गर्दाखेरि लौराज्यू गद्दीको कुरा गर्दाखेरि उहाँको चाहिँ अभियान थियो 2 नम्बर प्रदेशको एक घर एक पिसिआर। अहिले त न एक घर छ न एक पिसिआर छ। यो चाहिँ पिसिआर चेक जाँच उहाँको मात्र स्टार्ट गर्नुभयो। अनि सरको पनि प्रवक्ता तपाईँ सरहरू चाहिँ अब सामाजिक परिचालक मान्छे उहाँको चाहिँ मेन कमजोरी भनेको सुपरिवेक्षक भएन। तर त्यो चाहिँ अब मतलब लोप हुँदै गएको छ। त्यो यदि लोप हुन्छ भने हाम्रो समाजको लागि 2 नम्बर प्रदेशको लागि त्यो ठिक छ र? अब हेर्नुहोस् एक घर एक पिसिआरको जुन अवधारणा आयो धेरै सराहनीय अवधारणा हो र अहिले भर्खरै मैले भनेको यहाँलाई कि जुन पिसिआर मेसिन छ हाम्रो अहिले 2टा पिसिआर मेसिन छ तर त्यसमा काम गर्ने यसो स्रोत साधनको हिसाब गर्ने हो भने स्रोत साधन हेर्दाखेरि पिसिआर मेसिनले मात्रै काम गर्दैन नि। पिसिआर मेसिन चलाउनलाई हाम्रो जनशक्तिको आवश्यकता हुन्छ। त्यसलाई चाहिने विभिन्न किसिमका केमिकलहरू हुन्छन् त्यो प्रवृत्ति पर्छ अनि मात्रै पिसिआर मेसिन चल्छ। र जुन एक घर एक पिसिआरको कुरा आयो अहिले अब हुन त बीचमा अलिकति एक्टिभ भएको देखियो तर अहिले कता कता सेलाइरहेको अवस्था छ। तर मलाई लाग्छ कि भोलिको दिनमा पक्कै पनि उहाँहरूले आफ्नो बाचा पुरा गर्नुहुनेछ। किनभनेदेखि अहिले जुन मैले अघि पनि भने कि भर्खरै अग्रपङ्क्तिमा जुन उभिएर काम गर्ने केही अगुवा हाम्रा समाजका अगुवाहरू पनि यो सङ्क्रमित हुनुभएको छ र यसमा डाक्टरदेखि लिएर हाम्रा त्यही के अरे पिसिआरमा काम ल्याबमा काम गर्ने जनशक्तिको कुरा गर्ने हुन् उहाँहरू पनि केही यसबाट प्रभावित भएको अवस्था देखिरहेको छ। त्यसले गर्दाखेरि अब मैले के भन्न खोजेको हो भनेदेखि अब तीनै तहका सरकारहरूले एक अर्कामा समन्वय गरेर चाहे त्यो सङ्घ सरकारबाट होस् अथवा हाम्रो प्रदेश सरकारबाट होस् यो जुन जनशक्तिको अभाव छ जुन केमिकलहरूको अभाव छ यो जबसम्म पूर्ति हुँदैन तबसम्म यो एक घर एक पिसिआरको जुन अवधारणा छ त्यो हुन सक्दैन, हुन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सबैजना मिलेर सम्बन्धित निकायदेखि लिएर यहाँ 3 तहका सरकार सबै एक अर्कामा समन्वय गरेर सम्बन्धित के अरे यो जनशक्ति र त्यसमा लाग्ने पिसिआर मेसिनमा लाग्ने विभिन्न किसिमका केमिकलहरू छ त्यो व्यवस्थापन हुन जरुरी देखिन्छ र यो भयो भनेदेखि पक्कै पनि भोलिको दिनमा एक घर एक पिसिआर हुन्छ जस्तो मैले महसुस गरिरहेको छु। अनि सर अहिलेको चाहिँ समयमा यस्तो स्थिति विकराल परिस्थितिमा हामी गुज्रिराखेका छौँ। अहिले चाहिँ जनताको एउटा मात्र कुरा के छ भनेर डाक्टर नर्सेज हिरो हाम्रो अहिलेको हिरो अहिलेको भगवान अहिलेको सुपरस्टार अहिलेको फौजी अहिलेको प्रशासन अहिलेको बुवा आमा भनेको डाक्टरहरू हुन् भने यसमा सर तपाईँ आफ्नो मन्तव्य के भन्न चाहनुहुन्छ? यो कुरा सही हो कि गल्ती हाम्रो जनताको? यो कुरामा म पूर्ण रूपमा सहमत छु। किनभनेदेखि अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि सम्पूर्ण यहाँ हाम्रा समाजमा भएका मन्दिर मस्जिदहरू चर्चहरूमा तल्चा लगाइएको छ र हाम्रो हस्पिटलमा त्यही मन्दिर मस्जिदका भगवानको रूपमा हाम्रा आदरणीय डाक्टर नर्सेस प्यारामेडिक्सहरू सेतो ड्रेस लगाएर यो सङ्क्रमणको बेलामा पनि आफ्नो घर परिवारलाई छोडेर भए पनि महिनौँ दिनसम्म आफ्नो घर परिवारलाई छोडेर भए पनि उहाँहरू यो कोभिडको लडाइँमा हामीहरूलाई साथ दिइराख्नु भएको छ र उहाँहरूलाई नमन गर्नै पर्छ। किनभनेदेखि अहिले म भर्खरै यहाँलाई जानकारी पनि गराएँ कि नारायणी हस्पिटलमा मात्रै 60% एबभ तपाईको स्विपरदेखि लिएर डाक्टर साहबहरू समेत सङ्क्रमणको चपेटामा पर्नुभयो तर पनि उहाँहरूले यो लडाइँबाट पछि पर्नु भएको छैन। अहिले भर्खरै केही डाक्टर साहबहरूले आइसोलेसनबाट निस्केर तपाईको क्वारेन्टाइन होम क्वारेन्टाइनबाट पनि निस्केर उहाँहरूले पुनः लडाइँमा अग्रतापूर्वक हाम्रा सेवामा आइसक्नु भएको छ र उहाँहरू आफ्नो स्थानबाट सेवा दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो एकदम अहिलेको अवस्थामा
ध्रुवीय सत्य प्रमाणित भइसकेको छ यो कुरो। त्यसले गर्दाखेरि म उहाँहरूलाई नमन गर्छु कि कमसेकम हाम्रा समाजमा भएका हाम्रा डाक्टर साहबदेखि लिएर तपाईँको नर्से, त्यसमा स्विपर, विभिन्न तह तबकामा काम गर्ने, हस्पिटलमा काम गर्ने कर्मचारीहरू जुन हिसाबले उहाँहरूले यो लडाइँमा अग्रतापूर्वक लडिराख्नु भएको छ, यो धेरै नै सराहनीय छ। र उहाँहरूलाई अझ हामीले के गरी उहाँहरूलाई मनोबल बढाउनुपर्छ, आफ्नो स्थानबाट आफ्नो ठाउँबाट उहाँहरूले मनोबल बढाउने काम गरिदिनुपर्छ। तर एउटा विडम्बना के छ भनेदेखि हाम्रा केही समाजका सङ्कीर्ण विचार भएका मान्छेहरू, जुन रूढिवादी सोचका मान्छेहरू जुन छन्, कि अहिले हाम्रा डाक्टर साहबहरूलाई, पारामेडिक्सहरूलाई, नर्सेसहरूलाई, जुन हस्पिटलमा काम गर्ने कर्मचारीहरू, प्रत्येक तह तबकाका कर्मचारीहरूदेखि लिएर केही घरबेटीहरूले उहाँहरूलाई हेड दृष्टिकोणले, हेलाको दृष्टिकोणले हेरिरहेको छ। यो बडा घिनलाग्दो कुरो छ। किनभनेदेखि यस्तो गऱ्यो भनेदेखि उहाँहरूको मनोबल टुट्छ र उहाँहरूको मनोबल बढाउनलाई हामीले के गर्नुपर्छ त्यतातिर बरु हामी ध्यान आकर्षण गरौँ र उहाँहरूलाई मनोबल बढाउनको लागि विभिन्न ठाउँमा उहाँहरूले सम्मानित गर्नेदेखि लिएर उहाँहरूलाई इज्जत प्रतिष्ठा कसरी दिने त्यो त्यतातिर ध्यान गयो भनेदेखि उहाँहरू जुन क्षेत्रमा आफ्नो इमान्दारीपूर्वक काम गर्दै हुनुहुन्छ र भोलिको दिनमा पनि पक्कै पनि गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि लागेको छ। अनि सरले चाहिँ अब बोल्ने क्रममा चाहिँ नारायणी अस्पतालको कुरा ल्याउनु भयो। अनि त्यही चाहिँ नारायणी अस्पतालको कुरा चाहिँ मलाई एकजना जनताले के सोध्नुभयो कि हामीले चाहिँ मेडिकल कलेज, अन्य प्राइभेट कलेजहरूमा चेक जाँच गराउनमा धेरै हामीले महँगो पर्यो, धेरै दुःख भोग्नु पर्यो। यो चाहिँ हाम्रो ओपिडी कहिलेसम्म सञ्चालन हुन्छ होला, यसमा सरको के राय र विचार छ? हेर्नुहोस्, अब यो ओपिडीको कुरो, नारायणी हस्पिटलको कुरो जहाँसम्म मैले थाहा पाए अनुसार, मैले बुझेको अनुसार, मैले जानकारी लिएको अनुसार, यहाँ भर्खरै हाम्रा पहिलेका जुन मेसु हुनुहुन्थ्यो मेडिकल सुप्रिन्टेन्डेन्ट मदन कुमार उपाध्याय डाक्टर साहब, उहाँ भर्खरै यहाँबाट जानुभयो र उहाँको ठाउँमा नयाँ मेडिकल सुप्रिन्टेन्डेन्टको रूपमा डाक्टर सञ्जय कुमार ठाकुरजी आउनु भएको छ र उहाँसँग पनि मैले पटक गएर तपाईँको मिटिङ गरेको छु, उहाँसँग छलफल गरेको छु। हाम्रो के अरे जुम मिटिङ भइरहेको छ र उहाँहरू जुन हिसाबले उहाँ आउनु भएको छ, उहाँको विचार र उहाँको सोच एकदम हामी यसो हेर्दाखेरि हामीलाई पनि धेरै नै खुसी लाग्यो कि उहाँ जस्तो मान्छे हाम्रो वीरगञ्जमा आएर जुन किसिमले योजनाबद्ध तरिकाले जुन काम गरिराख्नु, सोच बनाउनु भएको छ, त्यसले गर्दाखेरि हामीलाई पनि धेरै खुसी लाग्यो। र उहाँको भनाइअनुसार र त्यहाँ डाक्टर साहबहरूको भनाइअनुसार, हामीले बुझेको अनुसार मलाई लाग्छ कि करिब 1 हप्ता यो हाम्रो जुन लकडाउन खुल्नु, जो निषेधाज्ञा खुल्नु पश्चात 15 गते पछि तुरुन्तै 2-4 दिनभित्र सायद मलाई लाग्छ कि कमसेकम अरू नभए ओपिडी सेवा सुचारू हुन्छ। अहिले पनि त्यहाँ वीरगञ्जमा नारायणी हस्पिटलमा तपाईँको गाइनो सेवा पनि सुचारू छ, सब दर्शनको सेवा उपलब्ध छ, तपाईँको इमर्जेन्सी सेवा उपलब्ध छ, सेमी आइसोलेसन सेवा उपलब्ध छ र 21 बेडको सेमी आइसोलेसन जुन मैले थाहा पाए बमोजिम 21 बेडको सेमी आइसोलेसन सेवा पनि अहिले सुचारू छ। र यो काम कुरालाई, यो कोभिडले सङ्क्रमणलाई बच्नको लागि उहाँ विभिन्न किसिमको जुन सेवा सुविधा, अनलाइन सेवा सुविधा पनि उहाँले प्रवाह गर्ने हिसाबले उहाँ आफै सफ्टवेयर इन्जिनियरको ग्रुप बोलाएर नारायणी हस्पिटललाई सफ्टवेयर मतलब जडान गरेर अनलाइन मार्फत, जस्तो कि अहिले हाम्रो यो पिसिआर सेवा जुन छ, पिसिआरको दिने मान्छेले एसएमएस मार्फत पनि जानकारी गराउने उहाँलाई। र अर्को जुन हामीले ओपिडी टिकट जुन लिन्छौँ, त्यो ओपिडी टिकट लिने व्यवस्था पनि अनलाइनबाट गर्ने उहाँको सोच छ र सफ्टवेयर पनि जडान हुँदैछ। त्यसपछि विभिन्न सेवाहरू जुन छ अनलाइन मार्फत उहाँले सञ्चालन गर्ने सोच बनाएर आउनुभएको छ र यो सेवा सुविधा तुरुन्तै सञ्चालन पनि हुन्छ। र मलाई थाहा भए बमोजिम यो लकडाउन खुलेपछि कि यो के अरे निषेधाज्ञा 15 गते पछि 2-4 दिनभित्र मलाई लाग्छ कि 20 गते अगावै यो ओपिडी सेवा पनि सञ्चालन हुन्छ जस्तो मैले विश्वास राखेको छु। उहाँहरूले ओपिडी सेवा पनि सञ्चालन गर्नु नै हुनेछ भन्ने मलाई विश्वास पनि छ। अनि सर, अर्को प्रसङ्ग
बाराको भवन निर्माणबारे सरसँग जानकारी गर्न इच्छा लाग्यो। बारामा चाहिँ कुन ठाउँमा कतिवटा घर कसरी र कहिलेदेखि लागेर कसको सहयोगबाट गर्नुभएको हो त्यसको बारेमा अलिकति चर्चा हेर्नुहोस्, बाराको भवनको जहाँसम्म कुरा छ, मैले यो जेठको 30 गते दिनको 1:30 बजे बारा जिल्लाको कलैया उपमहानगरपालिका वार्ड नम्बर 3 मोतीबागमा आग लागि भयो, जसमा मुसहर परिवार मात्रै 8 परिवार त्यो आगलागीमा परेर सर्वस्व जलेर नष्ट भयो। अनि त्यसपछि मैले त्यो मुसहर परिवार समुदायलाई 8 परिवारका मान्छेहरू करिब 36 जना व्यक्तिहरू छन्, उहाँहरूलाई मैले सहयोग गर्ने इच्छा लिएर केही खाद्यान्न अथवा केही जिन्सी मैले सहयोग गरौँ भन्ने हिसाबले म गएको, त त्यहाँ अवस्था हेर्दाखेरि एकदम अस्तव्यस्त थियो, किनभनेदेखि पानी परिरहेको अवस्था थियो र उनीहरूलाई बस्ने बासको अति जरुरी देखिएकोले मैले के सोचेँ भनेदेखि भरपेट मान्छेलाई खुवाएर बाटोमा यो बर्खाको बेलामा बाटोमा रोडमा सुत्न दियो भनेदेखि मान्छे यो अमन चयनबाट सुत्न सक्दैन। त्यसले गर्दाखेरि मैले यो 8 घर परिवार मुसहरको लागि एउटा योजना बनाएँ र मेरो खल्तीमा त्यो बेला 20,000 रुपैयाँ थियो। 20,000 रुपैयाँबाट त्यो घर मैले सुरुवात गरेँ र 22 दिनपछि त्यो घर 8 परिवारको लागि बाँसको घर, माथि के अरे टिनको छाना, त्यसपछि ढोका जम्मै कम्प्लिट गरेर 22 दिनमा त्यो मुसहरहरूलाई अहिले त्यो मुसहरहरू बास बसिरहेको छ र त्यहाँ बिजुलीको जडान गर्नुपर्ने अवस्था देखिएको छ र बिजुली यो लकडाउनले गर्दाखेरि, यो निषेधाज्ञाले गर्दाखेरि त्यसमा बिजुलीको मिटर लगाउन सकिरहेको छैन। त्यो पनि निकट भविष्यमा चाँडोभन्दा चाँडो बिजुलीको पनि व्यवस्था हुन्छ र त्यो अहिले घर हस्तान्तरण पनि गरिएको छैन, तर पनि सबैजना त्यो घरमा बसिरहेको छ, खुसी साथ बसिरहेको छ। मलाई पनि खुसी लागेको छ कि कमसेकम मैले 20,000बाट सुरुवात गरेँ, तर यो हाम्रो समाजमा हाम्रा यति नै दानवीर महानुभावहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन् कि आफ्नो स्थानबाट आफ्नो ठाउँबाट 1 रुपैयाँदेखि लिएर हजार रुपैयाँ सहयोग गरेर यो एउटा अभियानमा उहाँहरूले जुन सहयोग गर्नुभयो उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, म नमन गर्न चाहन्छु कि कमसेकम यस्तो नेक काममा पनि उहाँहरूले सहयोग गरेर मलाई जुन यो काम गर्ने हौसला बढाइदिनु भएकोमा उहाँहरूलाई पुनः म हृदयदेखि नमन गर्छु र यो काम, यो अभियान सफलतापूर्वक मैले सम्पन्न पनि गरेको छु र केही दिनमा निकट भविष्यमा यो विधिपूर्वक यो घर उहाँहरूलाई म हस्तान्तरण पनि गर्नेछु भन्ने विश्वास पनि छ। सरको प्रकाश थारू फाउन्डेसन भन्ने संस्था छ, त्यो प्रकाश थारू फाउन्डेसन के हो, त्यो फाउन्डेसनबाट सरले के गर्नुहुन्छ, त्यो चाहिँ हामीलाई प्रष्ट नेपाली जनतालाई पारिदिनु छ। हेर्नुहोस्, खास गरेर मैले यो फाउन्डेसनको कुरा गर्नुहुन्छ भनेदेखि यो फाउन्डेसन त्यत्रो ठुलो संस्था छैन। मैले व्यक्तिगत हिसाबमा पनि धेरै कामहरू गर्ने गरेको छु, जसले जस्तो हिसाब किताब राख्नलाई अथवा हिसाब कसैले बुझाउनु पर्यो भनेदेखि विभिन्न ठाउँबाट सहयोगहरू आउँछन्। सहयोगहरूको कमसेकम लेखाजोखा त राखिदिनु पर्यो। जसले सहयोग गर्छ त्यो मान्छे त लेखाजोखा माग्दैन, तर यहाँ हाम्रा समाजमा विभिन्न किसिमका मान्छेहरू छन् जसले विभिन्न किसिमका यसमा कसैलाई ठिक पनि लाग्छ, कसैले राम्रो पनि लाग्छ, कसैले नराम्रो पनि लाग्छ, कसैले ठिक लाग्छ, कसैले बेठिक लाग्छ। त्यही हिसाब किताब राख्नलाई मात्रै मैले एउटा प्रकाश थारू फाउन्डेसन भनेर मेरै नामबाट छ, त्यसको संस्थापक अध्यक्ष मै छु। त्यसमा धेरै मान्छे पनि छैन, 2-4 जना मिलेर 2-4 जना साथीभाइको सहयोगले यो संस्था दर्ता गराएर यही संस्थाको मार्फतमा रही, यही संस्थाको नीति निर्देशनमा रही त्यो सामाजिक कामहरू गरिन्छ, जसले गर्दाखेरि हाम्रो काम गर्न पनि सजिलो भएको छ र दाताहरूलाई पनि सहयोग गर्न पनि एकदम सजिलो भएकोले यो खास गरेर यो फाउन्डेसन मैले खोलेर म काम गर्न अग्रसर सरेको छु। अनि सरलाई अब एउटा अर्को अन्तिम क्वेसन के सोध्न मन लाग्यो। अब हामी पनि हेर्ने गरेका छौँ, हाम्रो नेपाली जनताहरूले पनि भन्ने गरेछन् मसँग कि प्रशासनको ज्यादती बढे,
प्रशासनले जताततै मान्छेलाई जत्तर तत्तर लट्ठी हानेको हाने नै छ। त्यो काम भनेको कतिसम्मको सराहनीय हो सरको विचारमा? त्यो गर्नुपर्ने आवश्यक छ कि छैन? अब हेर्नुहोस्, अहिलेको सङ्क्रमणको बेलामा लट्ठी हान्न जहाँसम्म निन्दनीय कुरो हो, कसैलाई लट्ठी हान्नु भनेको राम्रो होइन। तर पनि जुन हाम्रा प्रशासनले, हाम्रा यो यहाँ स्थानीय प्रशासनले जुन किसिमले अहिले यो लकडाउनको अवस्थामा, निषेधाज्ञाको बेलामा जुन किसिमले हामी समाजका नागरिकहरूको पनि दायित्व छ, किनभनेदेखि हामी पनि आफ्नो यो लकडाउनको जुन नीति नियम छ त्यो नीति नियम परिधिभित्र रहेर केही गर्यो भनेदेखि सायद मलाई लाग्दैन कि लट्ठी हान्छन्। र यसमा पनि स्थानीय प्रशासनको कुरा पनि गर्दाखेरि अब सबैजना त्यसमा एकनासको छैन। अब हिजैको कुरा गर्ने हो भनेदेखि मेरो नोटिसमा एकजना स्वर्ण गाउँपालिकाको एउटा एचएलाई आफ्नो भाउजूको डेलिभरी गराउन पेसेन्ट लिएर आउँदै हुनुहुन्थ्यो लक्ष्मणमा चोकमा, सायद उहाँलाई यति नै बाम चुटाइ गरिदियो कि त्यो धेरै निन्दनीय लाग्यो। किनभनेदेखि त्यो अवस्था स्थिति बुझ्नुपर्ने, किनभने हामी मानव हो, मान्छे जस्तो व्यवहार पनि गर्नुपर्छ, अवस्था स्थिति बुझ्नुपर्छ, अनि मात्रै परिपक्व बुझिन्छ। त्यसले गर्दाखेरि अवस्था स्थिति सबै हामीले अध्ययन गर्नुपर्छ। कुन बेला लाठी चलाउने हो, कुन बेला बोलीले बोल्ने हो, कुन बेला त्यो अवस्था हामीले अध्ययन गरेर मात्रै आफ्नो क्षेत्राधिकारलाई आफूले जुन पाएको अधिकार, आफ्नो कार्यक्षेत्रमा पाएको अधिकारलाई प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि लट्ठी हान्नु भनेको त्यो धेरै निन्दनीय हो। त्यसलाई म पनि निन्दा गर्न चाहन्छु। र त्यस्ता जुन यो हाम्रो एचएको जुन मैले कुरा गरेँ, त्यस्ता लट्ठी हान्ने, त्यस्ता चुटाइ गर्ने यो पुलिस प्रशासनलाई, प्रहरीलाई, सम्बन्धित निकायबाट म अनुरोध पनि गर्छु कि त्यस्तोलाई कारवाही पनि हुनुपर्छ। किनभनेदेखि अवस्था स्थिति बुझेर मात्रै आफूले पाएको अधिकार प्रयोग पनि गर्नुपर्छ जस्तो मैले महसुस गरिरहेको छु। अनि सर, अन्त्यमा तपाईँ हाम्रो नेपाली जनतालाई यो कोरोना महामारीको बारे अन्त्यमा ज्यादा आफ्नो मन्तव्य दिनुहोस् कि के गर्दा हामी चाहिँ कोभिड महामारीबाट बाँच्न सक्छौँ, त्यसको बारेमा सरको विचार पाउन। अब हेर्नुहोस्, कोभिड भनेको महामारीको जहाँसम्म संज्ञा दिने हो, पक्कै पनि यो एउटा कोभिड एउटा रोग हो। किनभनेदेखि हाम्रो समाजमा पहिले पनि टिबी जस्तो एउटा सरुवा रोग जस्तै यो पनि हामीले बुझ्नुपर्छ कि यो कोभिड पनि एउटा सरुवा रोग हो। र यसलाई हामीले कसरी आफ्नो जीवनमा यसलाई योसँग घुलमिल गर्दै हामीले कसरी यो सँगसँगै यसलाई आफ्नो जीवनमा व्यवहारमा ल्याउँदै यसलाई हामीले आफू सँगसँगै लिएर कसरी आफ्नो दैनिक जीवनयापन गर्ने, आफूले गर्न सक्ने काम कसरी गर्ने, यो मात्रै हामीले बुझ्नुपर्छ। र यसलाई सबभन्दा पहिले यो रोगबाट बच्नको लागि हामीले प्रत्येक दिन सुनिरहेका छौँ कि मास्क लगाउनुपर्छ, सामाजिक दूरी अपनाउनुपर्छ, पटक हात साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ भन्ने कुरो हामीले यो प्रत्येक दिन सुनिरहेका छौँ। व्यवहारमा पनि हामी उतारिसकेका छौँ, कतिले प्रयोग पनि गरिरहेको छ। तर पनि यहाँ हाम्रा समाजमा केही यस्ता अटेरीहरू छन् जुन खास गरेर मैले यसो हेर्दाखेरि टिन एजर जुन हामीले 16-18 वर्षको यो जुन बच्चाहरूलाई म हेर्छु, यस्ता टिन एजर बच्चाहरूले यसलाई एकदम नेग्लिजेन्सी गरेर हिँडिरहेको अवस्था छ। तर जुन उनीहरूमा इम्युनिटी पावर छ, त्यसले गर्दाखेरि यो रोगबाट बचिरहेको छ। नत्र भनेदेखि अझ हाम्रो समाजमा एकदम भयावह स्थिति हुन्थ्यो। किनभनेदेखि मैले यसो हेर्छु यो टिन एजर बच्चाहरूको अवस्था स्थिति, उनीहरूको आनी बानी, उनीहरूको लवाई खुवाई जुन अवस्था मैले हेरिरहेको छु, यो अवस्था रहिरह्यो भनेदेखि पक्कै पनि हाम्रो समाजमा यो जुन हामी कोभिडबाट जुन हामी लडिरहेका छौँ, यो बाधा ल्याउने अवस्था छ। र मैले सम्पूर्ण
सरलाई अनुरोध के गर्न चाहन्छु भनेदेखि हामीले कोभिडबाट बच्नको लागि भने जस्तै प्रत्येक दिन समय समयमा साबुन पानीले हात धुनुपर्छ, मास्क युज गर्नुपर्छ, सामाजिक दूरी बनाउनुपर्छ। WHO ले निर्धारण गरेको जुन नीति नियम छ त्यसलाई पालना गर्नुपर्छ र हामीले एक अर्कालाई सहयोग गर्नुपर्छ। सबभन्दा ठुलो कुरो के छ भनेदेखि हामी समाजमा बस्ने हामी सामाजिक प्राणी हौँ र परेको बेलामा प्रत्येक व्यक्तिलाई एक अर्कालाई सहयोग गर्ने हाम्रो दायित्व हो। जबसम्म हामी एक अर्कालाई सहयोग गर्दैनौँ तबसम्म यो रोगबाट जित्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मैले अनुरोध गरेँ, सम्पूर्णलाई म निवेदन गरेँ कि कमसेकम परेको बेलामा हामी सबैजना एक अर्कालाई सहयोग गर्नुपर्छ, अनि मात्रै हामीले यो कोभिडबाट विजय प्राप्त गर्छौँ। सरलाई म दिलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरको यति व्यस्तताका बावजुद पनि मलाई आफ्नो अमूल्य समय दिनुभयो यस्तो कोरोना महामारीको बेला हाम्रा नेपाली जनतालाई अनि यहाँका विशेष गरी स्थानीय प्रशासन, यहाँका मेयरज्यू, यहाँका बाँकी पदाधिकारीज्यूहरूलाई ध्यान आकर्षण गराउनुभयो। त्यसको लागि म सरलाई एनके नेपालका सम्पादक आदित्य कुमार मिश्राको तर्फबाट र हाम्रा एनके नेपाल टिमका सम्पूर्ण मेम्बरका तर्फबाट सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनको कुरो यहाँहरूको आफ्नो एनके टेलिभिजनको मार्फत हाम्रो समाजमा राख्न प्रस्तुत गर्ने जुन मौका दिनुभयो यसको लागि म मुरी हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद।